टाउकोमा यस्तै हरे राम श्रीरामको फेटा बाँधेर प्रचण्डको भाषण सुनिराखेको छु है। वैदिक सनातन सहितको देश भन्ने टाउकोमा चाहिँ हरे राम श्रीरामको कपडा बाँध्ने फेरि भोट चाहिँ गएर जल्ने धर्म मासु त्यसैलाई हाल्ने फेरि धर्मको देश चाहिन्छ भन्ने त्यो हुँदैन। एउटा संस्कृतमा एउटा श्लोक छ, ए त देश प्रसुतानम सकाश दग्र जन्म नह, ए त देश परशु तस्य सकाश दग्र जन्म नह, सोम सोम सरिता शिव छेरेन पृथ्व्या सर्व मानव वाहन। मैले त्यति धेरै राम्रो संस्कृत बोल्न नजाने पनि यसको अर्थ भनेको के हो भने यो नेपाल भन्ने देश यस्तो देश हो संसारभरिका पशुलाई मानव बनाउँछ, विश्वभरि ज्योतिको किरण फैलाउने देश हो, विश्वभरिका 33 कोटी देवताको वासस्थान हो, भगवान गौतम बुद्धको जन्मभूमि देश हो, अहिले पनि ऋषि मुनिहरूको तपोभूमि हो, तर आज त्यही तपोभूमि आज हाम्रो धर्म मासिएको छ, संस्कृति र परम्परा मासिएको छ। त्यही भएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले वैदिक सनातन सहित हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ, हामीले त्यत्तिकै भनेका छैनौँ, पूर्वीय सभ्यता चाहिन्छ। अनि यहाँ गुरुले भन्नुभयो, हाम्रो गुरुहरू हुनुहुन्छ, यहाँ यति धेरै गुरुहरू हुनुहुन्छ, हाम्रो पूर्वीय सभ्यताले आमालाई आमा र बाउलाई बाउ भनाउँछ। संसारको यदि सबभन्दा ठुलो कोही भगवान् छ भने त्यो जन्म दिने आमा र बुवा हो। हामीले यो मान्छौँ, हुँदा खाँदाको 80% भन्दा बढी वैदिक सनातन बस्ने देशलाई विदेशी हरियो डलरको देश बनाएर धर्म निरपेक्ष बनाएको छ। अझ तपाईँले तिनीहरूलाई नै बोलाएर विदा गर्छ अनि देशको सन्देश। मेरा एक बाणीलाई अब विश्राम तरफ जाँदैछु र भ्रष्टाचारको विरोधी सम्पूर्ण नेपाली युवाहरूको दुखी आदरणीय ज्ञानेन्द्र साईज्यू जो हामी सबैका प्रेरणाका स्रोत हुनुहुन्छ, उहाँलाई हामी प्रणामी समाजको तर्फबाट यस मूल मन्दिर माडौको तर्फबाट उहाँलाई उहाँको लक्ष्य उद्देश्य प्राप्त होस्। हजुरहरूले चाहेको र प्रणामी समाजले चाहेको यो राष्ट्र, यो धर्म संस्कृति, यो राष्ट्रियता पहिचान बचाउनको लागि हामी यस कार्यक्रमका प्रमुख कथाकार स्वामी श्री 108 पुरुषोत्तम महाराज, स्वामी श्री 108 लक्ष्मणराज ज्योतिजी महाराज, स्वामी श्री 108 दिव्य चैतन्य महाराजका साथै अन्य भक्तजन गुरु र आयोजक समितिका सबै आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो म ज्ञानेन्द्र साईको तर्फबाट प्रणाम भन्न चाहन्छु। सर्वप्रथम त यो हाम्रो देश, एउटा संस्कृतमा एउटा श्लोक छ, ए त देश प्रसुतानम सकाश दग्र जन्म नह, ए त देश परशु तस्य सकाश दग्र जन्म नह, सोम सोम सरिता शिव छेरेन पृथ्व्या सर्व मानव वाहन। मैले त्यति धेरै राम्रो संस्कृत बोल्न नजाने पनि यसको अर्थ भनेको के हो भने यो नेपाल भन्ने देश यस्तो देश हो संसारभरिका पशुलाई मानव बनाउँछ, विश्वभरि ज्योतिको किरण फैलाउने देश हो, विश्वभरिका 33 कोटी देवताको वासस्थान हो, भगवान गौतम बुद्धको जन्मभूमि देश हो, अहिले पनि ऋषि मुनिहरूको तपोभूमि हो, तर आज त्यही तपोभूमि आज हाम्रो धर्म मासिएको छ, संस्कृति र परम्परा मासिएको छ। त्यही भएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले वैदिक सनातन सहित हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ, हामीले त्यत्तिकै भनेका छैनौँ, पूर्वीय सभ्यता चाहिन्छ। अनि यहाँ गुरुले भन्नुभयो, हामी अलग पार्टीमा भए पनि भोट चाहिँ धर्ममा छ है भन्नुभयो, मलाई हाँसो लाग्छ सुन्दाखेरि। वैदिक सनातन सहितको देश भन्ने टाउकोमा चाहिँ हरे राम श्रीरामको कपडा बाँध्ने फेरि भोट चाहिँ गएर जल्ने धर्म मासु त्यसैलाई हाल्ने फेरि धर्मको देश चाहिन्छ भन्ने त्यो हुँदैन। म कहिलेकाहीँ देख्छु यसो तराईतिर बुढी बुढी आमाहरू टाउकोमा यस्तै हरे राम श्रीरामको फेटा बाँधेर प्रचण्डको भाषण सुनिराखेको देख्छु है। हामीले यो देश, म अहिले यो नेपाल भन्ने देशमा बसेका छु, हाम्रो गुरुहरू हुनुहुन्छ, यहाँ यति धेरै गुरुहरू हुनुहुन्छ, हाम्रो पूर्वीय सभ्यताले आमालाई आमा र बाउलाई बाउ भनाउँछ,
संसार को यदि सबभन्दा ठूलो कोई भगवान छ भने त्यो जन्म दिने आमा र बुवा हामीले यो मान्छौँ। एउटा कथा सुन्ने गरेका थियौँ, त्यति धेरै धार्मिक कुरा त आउँदैन मलाई। संसारभरि घुम भन्नुभएछ भगवान शिवले र माता पार्वतीले, संसारभरि घुमेर आऊ भन्नुभएछ। कुबेर संसारको चक्कर लाउनु भएछ, भगवान गणेशले माता सीता र पिता महादेवको चक्कर लगाएर भन्नुभएछ, संसार मैले सात फन्का लगाएँ भन्नुभयो। यो संसार भनेको यदि कोही हो भने जन्म दिने आमा र जन्म दिने पिता हो, र त्यसपछि धर्मगुरु हो। संसार नै त्यही छ, कोही छ ठुलो? आज तपाईँ अरबौँ पैसा कमाउनुहोस्, खरबौँ रुपियाँ कमाउनुहोस्, ठुला ठुला बिल्डिङ बनाउनुहोस्, महँगा महँगा गाडी चढ्नुहोस्, तर जति हिजो साइकल चढ्थ्यौँ मोटरसाइकल चाहियो, मोटरसाइकल चढ्दाखेरि गाडी चाहियो, गाडी पनि अब सामान्य चाहिएन, अझ उत्कृष्ट चाहियो, त्यो पनि पुगेन अब हेलिकप्टर चाहियो, त्यति पुग्दा पुग्दै पनि अझै पुगेन भनेर सुसाइड गर्छ मान्छे, सम्झिनुहोस् त। त्यही भएर हुनाले संसारमा यदि केही छ भने त्यो संसारको सबभन्दा ठुलो धन भनेको आत्मसन्तुष्टि हो। त्यो आत्मसन्तुष्टि कसले दिन्छ भन्दा त्यो आत्मसन्तुष्टि यस्तै हाम्रो महागुरुहरूले दिनुहुन्छ। हामी के हौ त ल भन्नुहोस् त, दुई खुट्टा टेकेका पशु होइनौँ? गाई खाने गोरुले चार खुट्टा टेकेर घाँस खान्छ, भैँसीले चार खुट्टा टेकेर घाँस खान्छ, डम्म पेट अगाउँछ, डगार हाल्छ, हामी दुई खुट्टा टेक्छौँ, त्यही दाल र भात खान्छौँ। तर एउटा कुरा हामीमा फरक छ, हामीमा माया छ, प्रेम छ, सद्भाव छ, तर गाई गोरुमा चेतना छ। त्यो सद्भाव कसले ल्याउँछ भन्दा यही नै धर्म संस्कृति र परम्पराले ल्याउँछ, यही पूर्वीय सभ्यताले ल्याउँछ, जसलाई के भन्छन् अहिले पनि तपाईँको आएर आध्यात्मिक शिक्षा भन्छन्। त्यो आध्यात्मिक शिक्षा र आज आध्यात्म नै मासिएको छ, विज्ञानको नाममा यो देश संसार अन्धकार बनाएको छ। अझ हुँदा खाँदाको 80% भन्दा बढी 97% वैदिक सनातन बस्ने देशलाई विदेशी हरियो डलरको देश बनाएर धर्मनिरपेक्ष बनाएको छ। अझ तपाईँले तिनीहरूलाई बोलाएर बिदा गर्दा अनि देशको हामी त्यत्तिकै लागेका हौँ। कहिलेकाहीँ मलाई लाग्छ यसो हेर्दै जान्छु, अस्ति म नवलपरासी गएको थिएँ, त्यहाँ वाल्मीकिको आश्रम रहेछ, महाभारतमा उहाँको वर्णन गरिएको छ, विश्वका 121 करोडभन्दा बढी हिन्दूहरूको पवित्र स्थल देश नेपाल, भगवान् शिवको आराधना केन्द्र हो। आज पनि विज्ञानले प्रमाणित गरिदियो, नासाले हेर्नुहोस् त, यो हाम्रो देश। एउटा संस्कृतमा एउटा श्लोक छ, एत देश प्रसुतानं सकाश दग्र जन्म नः, एत देश परशु तस्य सकाश दग्र जन्म नः, सोम सोम सरिता शिव छेरेन पृथ्व्या सर्व मानव भन्छ। मैले त्यति धेरै राम्रो संस्कृत बोल्न नजाने पनि यसको अर्थ भनेको के हो भने, यो नेपाल भन्ने देश यस्तो देश हो संसारभरिका पशुलाई मानव बनाउँछ, विश्वभरि ज्योतिको किरण फैलाउने देश हो, विश्वभरिका 33 कोटी देवताको वासस्थान हो, भगवान गौतम बुद्धको जन्मभूमि देश हो, अहिले पनि ऋषि मुनिहरूको तपोभूमि हो, तर आज त्यही तपोभूमि आज हाम्रो धर्म मासिएको छ, संस्कृति र परम्परा मासिएको छ। त्यही भएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले वैदिक सनातन सहित हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ, हामीले त्यत्तिकै भनेका छैनौँ, पूर्वीय सभ्यता चाहिन्छ। अनि यहाँ गुरुले भन्नुभयो, हामी अनअलग पार्टीमा भए पनि भोट चाहिँ धर्ममा छ है भन्नुभयो, मलाई हाँसो लाग्छ सुन्दाखेरि। वैदिक सनातन सहितको देश भन्ने, टाउकोमा चाहिँ हरे राम श्रीरामको कपडा बाँध्ने, फेरि भोट चाहिँ गएर जल्ने धर्ममा छ त्यसैलाई हाल्ने, फेरि धर्मको देश चाहिन्छ भन्ने, त्यो हुँदैन। म कहिलेकाहीँ देख्छु यसो तराईतिर बुढी बुढी आमाहरू टाउकोमा यस्तै हरे राम श्रीरामको फेटा बाँधेर प्रचण्डको भाषण सुनिराखेको देख्छु है। हामीले यो देश, म अहिले यो नेपाल भन्ने देशमा बसेका छु, हाम्रो गुरुहरू हुनुहुन्छ यहाँ, यति धेरै गुरुहरू हुनुहुन्छ। हाम्रो पूर्वीय सभ्यताले आमालाई आमा र बाउलाई बाउ भन्छ,
संसार को यदि सबभन्दा ठूलो कोई भगवान छ भने त्यो जन्म दिने आमा र बुवा हामीले यो मान्छौँ। एउटा कथा सुन्ने गरेका थियौँ, त्यति धेरै धार्मिक कुरा त आउँदैन मलाई। संसारभरि घुम भन्नुभएछ भगवान शिवले र माता पार्वतीले, संसारभरि घुमेर आऊ भन्नुभएछ। कुबेर संसारको चक्कर लाउनु भएछ, भगवान गणेशले माता सीता र पिता महादेवको चक्कर लगाएर भन्नुभएछ संसार मैले सात फन्का लगाएँ भन्नुभयो। यो संसार भनेको यदि कोही हो भने जन्म दिने आमा र जन्म दिने पिता हो र त्यसपछि धर्मगुरु हो। संसार नै त्यही छ, कोही छ ठुलो? आज तपाईँ अरबौँ पैसा कमाउनुहोस्, खरबौँ रुपियाँ कमाउनुहोस्, ठुला ठुला बिल्डिङ बनाउनुहोस्, महँगा महँगा गाडी चढ्नुहोस्, तर जति हिजो साइकल चढ्थ्यौँ मोटरसाइकल चाहियो, मोटरसाइकल चढ्दाखेरि गाडी चाहियो, गाडी पनि अब सामान्य चाहिएन, अझ उत्कृष्ट चाहियो, त्यो पनि पुगेन अब हेलिकप्टर चाहियो, त्यति पुग्दा पुग्दै पनि अझै पुगेन भनेर सुसाइड गर्छ मान्छे, सम्झिनुहोस् त। त्यही भएको हुनाले संसारमा यदि केही छ भने त्यो संसारको सबभन्दा ठुलो धन भनेको आत्मसन्तुष्टि हो। त्यो आत्मसन्तुष्टि कसले दिन्छ भन्दा त्यो आत्मसन्तुष्टि यस्तै हाम्रो महागुरुहरूले दिनुहुन्छ। हामी के हौ त ल भन्नुहोस् त, दुई खुट्टा टेकेका पशु होइनौ? गाई खाने गोरुले चार खुट्टा टेकेर घाँस खान्छ, भैँसीले चार खुट्टा टेकेर घाँस खान्छ, डम्म पेट अगाउँछ, डगार हाल्छ, हामी दुई खुट्टा टेक्छौँ त्यही दाल र भात खान्छौँ। तर एउटा कुरा हामीमा फरक छ, हामीमा माया छ, प्रेम छ, सद्भाव छ, तर गाई गोरुमा चेतना छ। त्यो सद्भाव कसले ल्याउँछ भन्दा यही नै धर्म संस्कृति र परम्पराले ल्याउँछ, यही पूर्वीय सभ्यताले ल्याउँछ, जसलाई के भन्छन् अहिले पनि तपाईँको आएर आध्यात्मिक शिक्षा भन्छन्। त्यो आध्यात्मिक शिक्षा र आज आध्यात्म नै मासिएको छ, विज्ञानको नाममा यो देश संसार अन्धकार बनाएको छ। अझ हुँदा खाँदाको 80% भन्दा बढी 97% वैदिक सनातन बस्ने देशलाई विदेशी हरियो डलरको देश बनाएर धर्मनिरपेक्ष बनाएको छ। अझ तपाईँले तिनीहरूलाई नै बोलाएर विदा गर्दा अनि देशको हामी त्यत्तिकै लागेका हौ। कहिलेकाहीँ मलाई लाग्छ यसो हेर्दै जान्छु, अस्ति म नवलपरासी गएको थिएँ, त्यहाँ वाल्मीकिको आश्रम रहेछ, महाभारतमा उहाँको वर्णन गरिएको छ, विश्वका 121 करोड भन्दा बढी हिन्दूहरूको पवित्र स्थल देश नेपाल, भगवान शिवको आराधना केन्द्र हो। आज पनि विज्ञानले प्रमाणित गरिदियो, नासाले हेर्नुहोस् त,